Hey guys, welcome to my another video. साथीहरु आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौं फाइबर अप्टिक केबलको बारेमा र योभन्दा अगाडि गाइस मैले चाहिँ गाइडेड मिडियामा ट्विस्टेड पेयर केबल र हाम्रो चाहिँ कोएक्सियल केबलको बारेमा अलरेडी भिडियो बनिसकेको छ। यदि तपाईहरु चाहिँ त्यस भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा त्यस भिडियोको लिंक छ, त्यहाँ गएर चाहिँ तपाईहरु चाहिँ त्यस भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। र गाइस फाइबर अप्टिक केबल्स को बारेमा चाहिँ आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौं। सो लेट स्टार्ट द भिडियो। र फाइबर अप्टिक केबल्स भनेको चाहिँ के हो त? फाइबर अप्टिक केबल्स र अप्टिकल फाइबर चाहिँ एउटै हुन् र फाइबर अप्टिक केबल चाहिँ मेड अफ ग्लास अर प्लास्टिक। फाइबर अप्टिक केबल चाहिँ ग्लास र प्लास्टिकले चाहिँ बनेको हुन्छ। ट्रान्समिट सिग्नल इन द फर्म अफ लाइट र लाइटको फर्ममा चाहिँ सिग्नलहरु ट्रान्समिट गर्छ। मेनली युज बाइ प्राइभेट कम्पनीज इन इम्प्लिमेन्टिङ लोकल डाटा कम्युनिकेसन नेटवर्क। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फाइबर अप्टिक केबलको चाहिँ फिगर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रहेको छ प्लास्टिक ज्याकेट र त्यसपछि रहेको छ हाम्रो ग्लास अर प्लास्टिक क्लेडिङ। क्लेडिङ भनेको चाहिँ हाम्रो कभर हो। क्लेडिङ अर कभर्स दे आर सेम र हाम्रो चाहिँ 3 वटा लेयरले चाहिँ बनेको हुन्छ। एउटा चाहिँ प्लास्टिक ज्याकेट, अर्को चाहिँ ग्लास अर प्लास्टिक क्लेडिङ र त्यसपछि हाम्रो भित्री भाग चाहिँ रहेको हुन्छ फाइबर कोर र यिनी 3 वटा लेयरले चाहिँ हाम्रो चाहिँ फाइबर अप्टिक केबल्स बनेको हुन्छ। युज लङ डिस्टेन्स कम्युनिकेसन विथ हाई स्पिड। र यो फाइबर अप्टिक केबल चाहिँ प्राय चाहिँ लङ डिस्टेन्समा चाहिँ लङ डिस्टेन्स कम्युनिकेसन गर्नको लागि चाहिँ यो युज हुन्छ। र फाइबर अप्टिक केबल चाहिँ समुद्रहरुको बीचबाट र धेरै पहाडहरुको जमिनको आसपासबाट पनि फाइबर अप्टिक केबललाई चाहिँ लगिएको हुन्छ। यो चाहिँ अल ओभर द वर्ल्ड चाहिँ फाइबर अप्टिक केबललाई चाहिँ बिछाइएको हुन्छ र यसको स्पिड चाहिँ एकदमै फास्ट हुन्छ, किनभने गाइस यसले चाहिँ इन द फर्म अफ लाइटको फर्ममा चाहिँ ट्रान्समिट गर्छ सिग्नल, त्यसले चाहिँ यो चाहिँ एकदमै फास्ट हुन्छ। र हाम्रो चाहिँ यस फाइबर अप्टिक केबलले चाहिँ डाटाहरु एकदमै हाई स्पिडले ट्रान्सफर गर्छ र ट्रान्सफर गर्ने माध्यममा चाहिँ यसको चाहिँ 2 वटा मोड चाहिँ हुन्छ र त्यसको 2 वटा मोड चाहिँ आउँछ र त्यसको 2 वटा मोड चाहिँ एउटा रहेको छ सिंगल मोड फाइबर र अर्को रहेको छ मल्टी मोड फाइबर। र सिंगल मोड फाइबरले चाहिँ इट क्यारी अ सिंगल रे अफ लाइट र सिंगल मोड फाइबरले चाहिँ सिंगल रे अफ लाइटले चाहिँ मात्र क्यारी गर्छ र यसैगरी मल्टी मोड फाइबरले चाहिँ क्यारी मल्टिपल बीम अफ लाइट र यसले चाहिँ मल्टिपल बीम अफ लाइटले चाहिँ क्यारी गर्छ। र आजको यस भिडियोमा चाहिँ यही नै थियो गाइस फाइबर अप्टिक केबलको बारेमा। आई होप गाइस आजको यस भिडियोले तपाईहरुलाई चाहिँ एकदमै हेल्पफुल भयो होला। यदि भयो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनु होला, किनभने गाइस यस्तै टाइपको एजुकेशनल भिडियोहरु यस च्यानलमा आइरहन्छ। सो गाइस आजलाई यति नै। सी यू इन नेक्स्ट भिडियो। थ्यांक यू।